परमेश्वरको वचनमा त्यसरी नै लेखेको छ। अनि हामीले त्यो प्रशंसा गर्दै आज हामी प्रभुको अगाडि आएका छौँ र यस घडी हामी परमेश्वरको वचन चाहिँ के हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। हाम्रो यो कन्फरेन्सको या यो स्कुलको अवधिमा र तपाईँहरू सबैजना ट्युन्ड हुनुहुन्छ होला त्यो शिक्षासँग भन्ने कुरालाई म विश्वास गर्छु। र धन्यवाद तपाईँले मलाई बोलाउनु भएको लागि, यो प्रभुले दिनुभएको मौकाको लागि प्रभुलाई महिमा भएको होस्। र म विश्वास गर्छु यो अवधिमा हामीले केही कुरा सिक्छौँ अनि त्यही अनुसारले हामी अगाडि पनि बढ्छौँ भन्ने कुरालाई म विश्वास गर्छु। र अहिलेसम्म हामीले थुप्रो कुराहरूलाई हेरिसक्यौँ र त्यही कुरालाई वचनको आयामलाई नै म अगाडि बढाउन चाहन्छु। तर त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनमा हामी सिक्नेछौँ। आउनुहोस् हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद, हामी तपाईँको वचनलाई सिक्नलाई आएका छौँ। तपाईँ स्वयं वचन हुनुहुन्छ अनि प्रभु वचन चाहिँ प्रभु तपाईँले आफ्नो सबै नाउँहरूभन्दा माथि राख्नुभएको छ। अनि जब हामी तपाईँ वचनलाई चिन्छौँ प्रभु, तब हामी कुनै पनि किसिमले डराउनु पर्दैन, किनभने हामीमा जिउँदो वचनले सधैँ नै कार्य गर्नुहुन्छ। प्रभु आजको यस प्रभु दिन प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि तपाईँको वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको हृदय खोलिएको होस्, धर्मशास्त्र बुझ्नको लागि प्रभु हाम्रो समझ खोलिएको होस् प्रभु। अनि यो वचनलाई इमान्दारीसँग प्रभु मलाई भन्नलाई तपाईँले मद्दत गर्नुहोस्। अनि यो कुरालाई इमान्दारीसँग सुन्नलाई प्रभु तपाईँको छोराछोरीलाई पनि तपाईँले मद्दत गर्नुहोस् कि प्रभु आज हामी सुनेको अनि भनेको कुराहरूलाई हामीले इमान्दारीसँग सुनेको कारणले गर्दाखेरि प्रभु तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। प्रभु म धन्यवाद दिन्छु यो समयको लागि। अब हामी सिक्दैछौँ वचन, प्रभु तपाईँ स्वयं हामीसँग बोल्नुहोस् र प्रभु तपाईँको महिमा भएको होस्। धन्यवाद, सबै बिन्ती माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो वचनलाई हामी सिक्न गइरहेका छौँ र म यसलाई रेकर्ड पनि गर्न चाहन्छु मेरो रेकर्डमा। ओके, सो हामीले वचनको आयामलाई हामीले हेर्दैछौँ। परमेश्वरको वचन के हो भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि परमेश्वरको वचन भजन सङ्ग्रह 12 अध्यायको 6 पदले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनहरू चाहिँ खोट रहित छन्, ती शुद्ध चाँदी जस्तै छन् जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। सो परमेश्वरको वचन चाहिँ 7 पल्ट खारेर शुद्ध पारिएको चाँदी जस्तै हुन् है, चाँदी जस्तै हुन्। अनि त्यो वचन चाहिँ यस कारणले गर्दाखेरि के भन्दैछ, त्यो चाहिँ खोट रहित छन् अनि त्यो चाहिँ शुद्ध छन्। अनि त्यो खोट रहित र शुद्ध वचनहरूलाई हामी सिक्न गइरहेका छौँ। र यो वचनको 7वटा आयामलाई जसै हामीले सिक्दैछौँ, यो वचन के हो भन्ने कुरा म अलिकति तपाईँलाई बताउनु पर्यो। र परमेश्वरको वचनलाई ल भन्छ, व्यवस्था पनि भन्छ, जसलाई तोरा पनि भनेकन हामी बुझ्छौँ। अनि त्यो तोरा भनेको चाहिँ परमप्रभुको आत्मा पनि हो, द स्पिरिट अफ द लर्ड पनि हो। अनि त्यसको बादमा परमेश्वरको वचनलाई स्ट्याचुएट्स भन्छ अनि हिब्रू भाषामा चाहिँ त्यसलाई होक भन्छ। होक भनेको चाहिँ नियम पनि हो अनि नियम भनेको चाहिँ स्पिरिट अफ द विजडम अफ लर्ड है। अनि त्यसको बादमा परमेश्वरको वचनलाई प्रिसेप्ट्स पनि भन्छ। प्रिसेप्ट्सलाई चाहिँ पिकिद भन्छ हिब्रू भाषामा, जसको मतलब चाहिँ आदेशहरू, त्यो भनेको चाहिँ स्पिरिट अफ अन्डरस्ट्यान्डिङ। अनि त्यसको बादमा परमेश्वरको वचन चाहिँ डिक्री पनि हो। डिक्री भनेको चाहिँ परमेश्वरले ठहराउनु भएको धार्मिक विधिहरू। अनि त्यसलाई चाहिँ स्पिरिट अफ काउन्सिल पनि भनिकन भनिन्छ। अनि त्यसको बादमा परमेश्वरको वचन कमान्ड्स हो। कमान्डलाई चाहिँ मिसवा भनिकन भन्छ। अनि यो मिसवा भनेको स्पिरिट अफ माइट पनि भनेको है, यसको स्पिरिचुअल मिनिङमा हामी हेर्दै जान्छौँ अझै। अनि त्यसको बादमा परमेश्वरको वचनलाई चाहिँ वर्ड अथवा डबार भन्छ, डबार अथवा वचन भनेर भन्छ, जो चाहिँ परमेश्वरको ज्ञानको आत्मा पनि हो। अनि त्यसको बादमा परमेश्वरको वचनलाई चाहिँ इम्रा पनि भन्छ अथवा प्रमिस, प्रतिज्ञा भनेर पनि भन्छ। अनि त्यो चाहिँ स्पिरिट अफ द फियर अफ द लर्ड। सो परमेश्वरको वचनको 7वटा आयाम छ। अनि यो 7वटा आयामलाई जब हामी बुझ्छौँ, त्यो 7वटा आयामलाई बुझ्ने बित्तिकै हामीले पनि हाम्रो जीवन पनि त्यसरी नै चाँदीमा खारिएको भट्टी जस्तै बनिन्छ। अनि हामी पनि शक्तिशाली अनि हामी पवित्र जीवनलाई परमेश्वरको वचन अनुसार हामी जिउन सक्छौँ। सो आज हामी के हेर्नेछौँ भन्दाखेरि चाहिँ आज हामीले हेर्ने खण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी परमेश्वरको वचनको डिक्रीको पोर्सनलाई हामी हेर्छौँ। डिक्री अथवा परमेश्वरको विधिहरू भन्ने कुरालाई हेर्छौँ। अनि यो कुरालाई हेर्दै जाँदाखेरि
हामी यसलाई अझै राम्रोसँगले बुझ्ने कोसिस गर्नेछौँ। सो भजन सङ्ग्रह 138 तपाईँले खोल्नुहोस् मसँग। भजन सङ्ग्रह 138 त्यो वचनलाई पनि हामी हेर्छौँ। भजन सङ्ग्रह 138, भजन सङ्ग्रह 138 को 2 पदमा यसो भनेर लेखेको छ, म तपाईँको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु र तपाईँको करुणा र सत्यको निम्ति तपाईँको नाउँमा धन्यवाद दिनेछु, किनकि तपाईँले आफ्नो वचन आफ्नो सारा नाउँमा श्रेष्ठ तुल्याउनु भएको छ। सो यहाँ परमेश्वरको वचनले नै हामीलाई भन्छ कि परमेश्वरले आफ्नो वचनलाई चाहिँ आफ्नो सबै नाउँहरूभन्दा श्रेष्ठ तुल्याउनु भएको छ। सो परमेश्वरको वचन चाहिँ आफ्नो सबै नाउँहरूभन्दा श्रेष्ठ भएको कारणले गर्दाखेरि सो हामीले जब परमेश्वरको वचनलाई ल्याउँछौँ हाम्रो जीवनमा, हामीले सबैभन्दाखेरि उत्तम कुरालाई हामीले ल्याउँछौँ। जब हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ, जब हामी परमेश्वरको वचनबाट सेवन गर्छौँ, जब परमेश्वरको वचनलाई हामी लिन्छौँ, त्यति बेला चाहिँ हामीले जीवनको सबैभन्दाखेरि उत्तम कुरालाई लिएका हुन्छौँ। र आज हामीले जस्तै परमेश्वरको वचन चाहिँ एउटा विधि पनि हो। अनि विधि भनेको चाहिँ के हो भन्दाखेरि, विधि भनेको चाहिँ वास्तवमा त्यो भनेको चाहिँ परमेश्वरको व्यवस्थाको प्रायवाची है, प्रायवाची शब्द पनि हो, जसले चाहिँ के कुरामा हामीलाई बताउँछ भन्दाखेरि चाहिँ त्यसको इम्फासिस चाहिँ, त्यसको जोड चाहिँ केसमा छ भन्दाखेरि चाहिँ सिभिल रिचुअल अर्डिनेन्सेस अथवा इनेक्टमेन्ट्सहरूमाथि, अथवा भन्नुको मतलब चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई कसरी एउटा एउटा के भन्नु, एउटा सामाजिक रूपमा एउटा एउटा के भन्नु, परमेश्वरले हामीलाई परमेश्वरको वचनलाई कसरी हामीले बडो विधिपूर्वक हामीले पालन गर्नुपर्छ त्यो पनि सिकाएको छ। जस्तो कि उदाहरणको लागि भजन सङ्ग्रह 100 अध्यायको 4 पदले हामीलाई के भन्छ भन्दाखेरि, भजन सङ्ग्रह 100 अध्यायको 4 पदले यसरी भन्छ, धन्यवादी साथ उहाँको मूल ढोकाभित्र पस अनि प्रशंसा गर्दै उहाँको चोकभित्र पस भनेको छ। सो जब पनि हामी परमेश्वरलाई प्रशंसा चढाउँछौँ, त्यो प्रशंसा चढाउँदै गर्दाखेरि त्यो प्रशंसाको शैली हामीलाई बताइएको छ। सो पहिला हामी कसरी प्रभुको अगाडि जान्छौँ, हामी धन्यवाद सहित। सो जब हामी धन्यवाद चढाउन थाल्छौँ प्रभुलाई, तब त्यहाँ एउटा ढोका उघारिन्छ अनि वचनले भन्छ कि हामी धन्यवाद सहित त्यो मूल ढोकाभित्र हामी पस्नुपर्छ। अनि हामी प्रशंसा गर्दै, वचनले भन्छ हामी प्रशंसा गर्दै उहाँको चोकभित्र पस्नुपर्छ। सो जब हामी प्रभुलाई धन्यवाद चढाउँदै उहाँको मूल ढोकाभित्र पस्छौँ अनि जब हामी प्रशंसा गर्दै उहाँको चोकभित्र पस्छौँ, तब चाहिँ हाम्रो कुराहरू परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ। सो त्यो के छ, त्यहाँ एउटा विधि बताएको छ कि कसरी हामी परमेश्वरको अगाडि जानुपर्छ। भजन सङ्ग्रह 29 अध्यायको 2 पदले भनेको छ कि पवित्रताले सुशोभित भइकन परमप्रभुलाई दण्डवत गर। सो कसरी चाहिँ हामी परमेश्वरलाई दण्डवत गर्नुपर्छ, पवित्रताले सुशोभित भइकन। सो त्यो के हो, एउटा विधि हो। परमेश्वरको अगाडि हामी त्यसरी जान्छौँ। अनि परमेश्वरले एउटा व्यक्तिलाई ग्रहण, एउटा भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ परमेश्वरले एउटा व्यक्तिलाई ग्रहण गर्नुहुन्छ। त्यो चाहिँ के हो, त्यो एउटा विधि हो। म तपाईँलाई उदाहरण देखाउन चाहन्छु। यो उदाहरण हामीले कहाँ भेट्छौँ भन्दाखेरि उत्पत्तिको किताब 4 अध्यायमा हामी भेटाउँछौँ। 4 अध्यायमा एउटा एउटा विधिलाई भेटाउँछ। सो हामीले जुनै पनि कुरालाई विधिपूर्वक गर्न जरुरी छ, किनभने परमेश्वर कहिले पनि बदलिनुहुन्न, परमेश्वर कहिले पनि बदलिनुहुन्न। सो कतिजना मान्छेको के हुन्छ, म यसरी नै प्रार्थना गर्दा पनि हुन्छ नि है, प्रभुको भवनमा जस्तो सुकै प्रकारले जान्दा पनि हुन्छ नि है, होइन। वचनले भनेको छ तिमी होसियारीसँगले जाऊ, मूर्खले चढाएको भेटीमा उहाँ प्रसन्न हुनुहुन्न, उपदेशकको किताब 5 अध्यायको 1 पदले भन्छ। सो के छ, परमेश्वरको कुरालाई हामीले सही ढङ्गमा सही विधिपूर्वक हामी जान्न पनि जरुरी छ, किनभने उहाँ राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि प्रभुको वचनले चाहिँ हामीलाई केही कुरा गर्दै गर्दाखेरि चाहिँ त्यसलाई सही ढङ्गमा विधिपूर्वक गरेको पनि प्रभुले चाहनुहुन्छ। सो यहाँ उत्पत्तिको किताब 4 अध्यायको 1 देखि म पढ्छु अनि यहाँभित्र एउटा विधिलाई, यो घटनाभित्र हामीले एउटा विधिलाई देख्छौँ अनि हामी यसलाई बुझ्ने कोसिस गर्नेछौँ आज है। सो परमेश्वरको वचन भित्र भएको विधिलाई हामी बुझ्ने कोसिस गर्नेछौँ। यसरी लेखेको छ, आफ्नो स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्,
परमप्रभुको आशीर्वादले एक पुरुष प्राप्त गरे। फेरि तिनले त्यसको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए, तर कहीँ चाहिँ भूमिको खेती किसान गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुको परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। हाबिलले पनि आफ्ना भेडा बाख्राका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटीलाई ग्रहण गर्नुभयो। हेर्नुहोस् ल, अब यहाँ एउटा विधिलाई देख्नुहुन्छ है तपाईँले। यो वचनलाई ध्यानसँगले सुन्नुहोस् है। सुन्नुहोस् यो भर्सेसहरूलाई, म सँगसँगै पढ्नुहोस्, किनभने तपाईँले पढ्नु भने मात्रै बुझ्नुहुन्छ यो कुरालाई। सो जब हाबिलले परमेश्वरको अगाडि भेटी ल्यायो अनि कैनले पनि भेटी लिएर आयो, दुईजना दाजुभाइले भेटी लिएर आएको थियो। तर कैनको विषयमा चाहिँ बाइबलले के भन्दछ भन्छ, कैनले चाहिँ केही समय बितेपछि लिएर आयो, तर हाबिलको बारेमा त्यसरी भनेको छैन। तर यहाँ भन्दैछ 4:4 हाबिलले पनि आफ्नो भेडाको बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। सो के ल्याए? उसले पहिले जन्मेका पाठा र त्यसको उत्तम भाग ल्याए। र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हेर्नुहोस् त, परमेश्वरले नि पहिला हाम्रो भेटीलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ पहिला हामीलाई ग्रहण गर्नुहुन्छ है। यो एउटा शक्तिशाली कुरा हो नि त। सो प्रभुले मलाई एकैचोटि ग्रहण गर्नुहुन्न, मेरो भेटीलाई एकैचोटि ग्रहण गर्नुहुन्न, पहिला चाहिँ भेटी चढाउने मान्छेलाई ग्रहण गर्नुहुन्छ। परमेश्वरले एकैचोटि आराधनालाई ग्रहण गर्नुहुन्न, परमेश्वरले पहिला आराधकलाई ग्रहण गर्नुहुन्छ। अन्त परमेश्वरले के भन्नुभयो, समय आउँछ अनि समय अहिले नै हो जब परमेश्वरलाई आराधना गर्नेहरूले भनेको छ। सो पहिला चाहिँ आराधना गर्नेलाई खोज्नुहुन्छ, त्यसको बादमा मात्रै आराधनाको कुरा आउँछ। आराधना गर्नेहरूले चाहिँ आत्मा र सत्यतामा गर्नेछ भनेर वचनमा बताएको छ नि त। सो त्यो चाहिँ के हो? त्यो चाहिँ सही ढङ्गमा, सही ढाँचामा। सो हाबिलले भेटी त लिएर आयो, कैनले पनि लिएर आयो, तर प्रभुले एकैचोटि भेटी ग्रहण गर्नु भएन, पहिला हाबिललाई ग्रहण गर्नुभयो। अनि त्यसरी लेखेको छ। हेर्नुहोस् त यहाँ, परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। हेर्नुहोस् है। सो पहिला चाहिँ प्रभुले हाबिललाई ग्रहण गर्नुभयो, त्यसको बादमा मात्रै भेटीलाई ग्रहण गर्नुभयो। अब दोस्रो केसमा हेर्नुहोस्, त्यसकै मुनि 5 पद हेर्नुहोस्, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। अब हेर्नुहोस् त, कैनलाई ग्रहण गर्नु भएन। पहिला चाहिँ प्रभुले कैनलाई इन्कार गर्नुभयो, त्यसको बादमा मात्रै कैनको भेटीलाई इन्कार गर्नुभयो। हेर्नुहोस् है। सो यो कुरा चाहिँ नि हामीले बुझ्नुपर्छ। यो चाहिँ के हो? परमेश्वरको विधि हो, परमेश्वरको विधि हो। त्यसले गर्दाखेरि वचनले हामीलाई भन्छ, परमेश्वरको उपस्थितिमा जाँदाखेरि चाहिँ तिमी होसियारीसँगले जाऊ। मूर्खले चढाएको बलिदानमा परमेश्वर प्रसन्न हुनुहुन्न। सो आज हामी यहाँ प्रभुको उपस्थितिमा आएका छौँ नि, हामी होसियारीसँगले आउनुपर्छ, किनभने मूर्खले चढाएको भेटीलाई प्रभुले ग्रहण नै गर्नुहुन्न। पहिला त मूर्खतालाई ग्रहण गर्नुहुन्न, मूर्खलाई ग्रहण गर्नुहुन्न, त्यहाँदेखि भेटीलाई ग्रहण गर्नुहुन्न। तर परमेश्वरको वचनभित्र चाहिँ के छ? विधि छ। सो यो जुन चाहिँ डिक्री भनेको छ, डिक्री भनेको चाहिँ विधि हो। सो विधि भन्ने कुरामा चाहिँ के हुन्छ? ठहराइएको समय हुन्छ। परमेश्वरले भन्नुभएको अपोइन्टेड टाइम हुन्छ, अपोइन्टेड सिजन हुन्छ, ठहराएको समय हुन्छ, ठहराएको ऋतु हुन्छ। सो परमेश्वरले तय गर्नुभएको ठाउँ हुन्छ, अनि परमेश्वरले भन्नुभएको मात्राहरू हुन्छ। सो जब हामी परमेश्वरको वचनलाई जान्दछौँ नि, त्यति बेला चाहिँ हामीले जानेका हुन्छौँ, हामीले जानेका हुन्छौँ कि कसरी चाहिँ हामी परमेश्वरकोमा जानु। अब परमेश्वरको वचन हितोपदेशको किताब 3 अध्यायले बताएको छ नि त। 3 अध्याय यो खण्डलाई पनि हामी पढौँ। हितोपदेश 3 अध्यायमा के भनेर लेखेको छ? यहाँ एउटा विधिलाई देख्छौँ, परमेश्वरले हामीलाई दिनुभएको विधि हो। 3 अध्यायको 9 पद, हितोपदेश 3 अध्यायको 9 पद हेर्नुहोस्। त्यहाँ के भनेको छ? आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर। यो परमेश्वरको विधि हो, यो परमेश्वरको विधि हो। हेर्नुहोस् है, यहाँ भन्दैछ आफ्नो धन सम्पत्तिले परमेश्वरको आदर गर। परमेश्वरको विधि हो। परमेश्वरलाई यदि हामीले आदर गर्नु भने आफ्नो धन सम्पत्तिले, तर त्यो धन सम्पत्तिलाई ग्रहण गर्नुभन्दा पहिला चाहिँ प्रभुले मलाई ग्रहण गर्नुहुन्छ। सो त्यो धन कमाउने तरिकाहरू मेरो गलत छ भने मैले जति नै मोटो लिफा लिएर आए पनि प्रभुको अगाडि इम्प्रेस हुँदैन प्रभु। तर मेरो हृदय चाहिँ नि सही छ, मेरो हात सफा छ भने चाहिँ नि
मेरो एउटा के भन्नु आदि कञ्चीको पनि गन्ती हुन्छ। प्रभुले भन्नुभयो नि यो स्त्रीले चाहिँ अरूहरूले चाहिँ आफ्नो प्रशस्तताबाट ल्यायो, तर यो स्त्रीले चाहिँ आफ्नो सबै कुरा नै दियो भनेको छ है। सो के हो त्यो चाहिँ परमेश्वरको अगाडि सही ढङ्गमा आएको थियो, सही ढङ्गमा। सो जब हामी परमेश्वरको वचनलाई सिक्छौँ त्यति बेला हामी परमेश्वरको अगाडि सही ढङ्गमा आउनु पनि सिक्छौँ। अनि त्यो सही ढङ्गमा आउनु सिकेपछि चाहिँ के हुन्छ, हाम्रो सबै कुराहरू परमेश्वरको अगाडि ग्रहणयोग्य हुन्छ, ग्रहणयोग्य हुन्छ। अन्त त वचनले हामीलाई भन्छ कि धर्मीजनको प्रार्थनाले ठुलो काम हुन्छ। धर्मीजन भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ हामी हाम्रो धार्मिकताले धर्मी भएको होइन, तर धर्मी चाहिँ को हो जसले परमेश्वरको कुरालाई बुझ्छ। अन्त प्रभुले हामीलाई के भनेर सिकाउनु भयो, मत्तीको किताब 6:33 तर पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता खोजी गर्नु। सो परमेश्वरको राज्य र धार्मिकता चाहिँ कसरी खोजी गर्नु त भन्दाखेरि चाहिँ परमेश्वरको राज्य र धार्मिकता चाहिँ परमेश्वरको वचनबाट हामी खोज्छौँ। र जब हामी वचनमा खोज्न थाल्छौँ त्यहाँ चाहिँ अब हामीले कसरी जानुपर्ने रहेछ, कसरी जानुपर्ने रहेछ। तपाईँ मानिलिनुहोस् आज तपाईँ अमेरिकाको प्रेसिडेन्टलाई भेट्न जानुहुँदैछ, त्यहाँ एउटा प्रोटोकल छ, तपाईँ त्यत्तिकै जानु पाउनुहुन्न, तपाईँ त्यत्तिकै जानु पाउनुहुन्न। त्यहाँ एउटा प्रोटोकल छ, त्यो प्रोटोकललाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। म यस्तै हो, म यस्तै हो, म यसरी नै जान्छु भनेर हामी धेरैपल्ट भन्ने गर्छौँ। त्यसरी हुँदैन। एउटा संसारको राजालाई भेट्नु त कति बेसी नियमलाई जान्नुपर्छ भने हामी प्रभुलाई भेट्नु जान्दछौँ। यद्यपि परमेश्वरको वचनले हामीलाई भन्छ तिमी निर्भयता साथ परमेश्वरको अनुग्रहको सिंहासन अगाडि आऊ, नडराई आऊ। तर कति बेला हामी डराउँदैनौँ भने नि जब हामी उहाँको काम गर्ने शैलीलाई बुझेका हुन्छौँ। सो त्यति बेला हाम्रोमा डर हुँदैन, किनभने हामी परमेश्वरलाई जानेका छौँ। सो परमेश्वरको वचन चाहिँ के हो, एउटा विधि पनि हो। सो यहाँ विधिले हामीलाई सिकाउँदैछ तैँले चाहिँ के गर, आफ्नो सबैभन्दा पहिलो अंशले परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई आदर गर्नु। सो कसरी चाहिँ म परमेश्वरलाई आदर गर्छु त? अब मैले विधि नै जानेको छुइनँ भने म आदर गर्नु पनि जान्दिनँ नि त है। अब यहाँ हेर्नुहोस् है, हितोपदेश 14 अध्यायको 14 अध्यायको 21 अनि 31 पदलाई 31 पदलाई हेर्नुहोस्। हितोपदेश 14को 31 पद हेर्नुहोस्। तपाईँहरू सबैले खोल्नुहोस् मसँग। हितोपदेश 14को 31 पद। यहाँ के भनेर लेखेको छ, गरिबलाई अत्याचार गर्नेले आफ्नो सृष्टिकर्ताको विरोध गर्छ, दरिद्रलाई उदारता देखाउनेले उहाँलाई आदर गर्छ। अब यहाँ वचनले भन्दैछ नि तैँले आफ्नो पहिलो हिस्साले परमेश्वरलाई आदर गर भन्ने के रहेछ भन्नु मतलब मेरो पहिलो हिस्सा चाहिँ कसकोमा जानु पर्दो रहेछ, एउटा गरिबकोमा जानु पर्दो रहेछ। त्यो चाहिँ के हो, परमेश्वरलाई साँच्चीकै आदर गर्नु हो, परमेश्वरलाई साँच्चीकै आदर गर्नु। तर अब हामी के गर्छौँ, हामीले त्यो कुरालाई नबुझ्दाखेरि हाम्रोमा कोही एउटा ठुलो एकदम ठाट बाटसँगले एउटा मान्छे आयो भने हामी उसलाई पुरा इज्जत गर्छौँ, उसलाई नै हामी एकदम ठुलो भेटी पनि दिन्छौँ। किन ऊ एकदम ठुलो ओहदाको ठुलो आकारको, नदिनुहोस् भनेको होइन, दिनु मिल्छ। तर एउटा गरिब मान्छे चाहिँ हाम्रो अगाडि छ भने चाहिँ हामीले उसलाई अवहेलना गर्नु चाहिँ हामीले सृष्टिकर्ताको अपमान गर्नु हो फेरि। सो यो चाहिँ के हो, मैले परमेश्वरको विधिलाई जान्नु थालेपछि चाहिँ मलाई थाहा छ परमेश्वरको हृदयभित्र के छ, प्रभुको हृदयभित्र मेरो के चिज छ भन्ने कुरालाई मैले बुझेको कारणले गर्दाखेरि म परमेश्वरलाई सही प्रकारले के गर्छु, म अब आदर गर्न थाल्छु। परमेश्वरलाई सही प्रकारले आदर गर्न पनि हामीले जान्नुपर्छ। सो परमेश्वरको वचनमा चाहिँ हामीलाई यसरी सिकाएको छ। सो अहिले हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ यो डिक्री भनेको चाहिँ एउटा विधि हो। विधि भनेको चाहिँ एउटा सिभिल रिचुअल अर्डिनेन्सेस अथवा इनेक्टमेन्ट पनि भनेर त्यसलाई इङ्ग्लिसमा भन्छ। सो यहाँ यसरी भनेको छ, भजन सङ्ग्रह 93को 5 पदमा, भजन सङ्ग्रह 93को 5 पदमा यसरी लेखेको छ। तपाईँले खोल्नुहोस् यो पनि मसँग। भजन सङ्ग्रह 93को 5 पद यसरी भनेको छ, तपाईँका साक्षी वचनहरू साह्रै पक्का छन्, हे परमप्रभु पवित्रता नै तपाईँको भवनको निम्ति सदा सर्वदाको लागि सुहाउँछ भनेको छ। सो यहाँ भन्दैछ तपाईँको कानुनहरू दृढ छन्, अनन्त कालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। अघि हामीले हेऱ्यौँ नि भजन सङ्ग्रह 29को 2 पदमा भनेको छ, पवित्रताले सुशोभित भएर परमेश्वरलाई दण्डवत गर। सो जब हामी परमेश्वरलाई दण्डवत गर्छौँ हामी
पवित्रताले सुसज्जित भएको हुनुपर्छ। यहाँ पनि भन्दैछ अब तपाईँका जुन चाहिँ विधिहरू छन् अथवा कानुनहरू भन्ने शब्द लेखेको छ नेपाली बाइबलमा कतिवटामा, कतिमा साक्षी वचन लेखेको छ, तर यसको हिब्रू अरिजिनल टेक्स्टमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि इडा भनेको छ। इडा, इडिए, इडा भनेको चाहिँ विधि हो। अनि त्यहाँ भन्दैछ तपाईँको विधिहरू चाहिँ दृढ छन्। परमेश्वरको विधि चाहिँ कहिले पनि हल्लिँदैन। हुन्छ नि, यसरी गर्दा हुन्छ नि, त्यसरी गर्दा हुन्छ नि, काम चलाउ गर्दा हुन्छ नि, होइन, हुँदैन काम चलाउ है। बाइबलले भन्दैछ त्यो चाहिँ दृढ छ। हे परमप्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छन्। अनन्तकालको निम्ति परमेश्वरको भवन चाहिँ केले सुसज्जित छन्? पवित्रताले सुसज्जित छन्। सो जब म परमेश्वरको विधिलाई जान्दछु, सो मेरो अगाडि के जान्छ? पवित्रताको कुरालाई म बुझ्न थाल्छु। परमेश्वरको अगाडि जाँदाखेरि त म त एकदम पवित्रताले सुशोभित भएरै जान्नुपर्ने रहेछ। यो चाहिँ के हो? परमेश्वरको वचनलाई हामीले जान्यौँ नि। अब यो वचन चाहिँ उहाँको सबै नाउँहरू भन्दाखेरि माथि छ, माथि छ। प्रभुको नाउँ चाहिँ थुप्रोजनाले जानेको छ। जस्तो हामीले यहोवा इरे भन्नु जान्दछौँ नि, हामीलाई खाँचो पर्यो भने मेरो प्रभु त जुटाउनु हुने परमेश्वर यहोवा इरे, प्रभुले जुटाइहाल्नुहुन्छ। हामी बिमारी भने यहोवा राफा, प्रभुले मलाई निको पारिहाल्नुहुन्छ। हामी सजिलोसँगले भन्छौँ त्यस्तो, यहोवा शालोम, मलाई शान्ति चाहियो भने। तर तपाईँलाई थाहा छ त्यो यहोवा इरे भन्ने नाम कसरी आयो? यहोवा शालोम भन्ने नाम कहाँबाट आएको हो है? हामीले त्यो कुरालाई जानेको छैनौँ भने चाहिँ हामीले त्यसको इतिहासलाई पढ्नुपर्छ। कहाँबाट चाहिँ आयो त? जस्तो कि यहोवा राफा, आई एम द गड द्याट हिल्स यु। तर म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ भन्नुभन्दा पहिला चाहिँ परमेश्वरले हामीलाई के सिकाउनु भयो? तिमीहरूले चाहिँ मिश्र देशको मानिसहरू जस्तो नगर्नु, तिमीहरूले मेरो विधिलाई होसियारीसँगले पालन गर्नु, तिमीहरूले मेरो वचनमा होसियारीसँगले पालन गर्नु, मेरो वचनमा हिँड्यो, मेरो वचनमा रहिरह्यो भने चाहिँ मिश्रीहरूमाथि आएको कुनै पनि रोग म तिमीहरूमाथि आउन दिन्दिनँ, किनभने म चाहिँ तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। यहोवा राफा चाहिँ त्यहाँ आएको। तर एउटा व्यक्तिले परमेश्वरको आज्ञालाई पनि मान्दैन, परमेश्वरको वचनमा पनि हिँड्दैन, अनि उसले एकैचोटि त्यो वचनलाई मात्रै क्लेम गर्छ, ओ प्रभु तपाईँ त यहोवा राफा हुनुहुन्छ, तपाईँ त यहोवा राफा हुनुहुन्छ, तपाईँले मलाई एकदमै निको पार्नुहोस् है। तर हामी निकै हुँदैनौँ, हामी चङ्गाइ नै हुँदैन। अन्त हामी सम्झिन्छौँ किन चाहिँ चङ्गाइ भएन? परमेश्वर छ कि छैन कि के हो? मेरो त प्रार्थनाको उत्तर नै दिँदैन, के मेरो कुरा चाहिँ सुन्दैन परमेश्वरले, के परमेश्वरले पक्षपात गर्नुहुन्छ? यस्तो किसिमको प्रश्नहरू हाम्रो मनमा उठ्छ। तर त्यो वचनलाई हामीले डल्लै पढेकै हुँदैन। हेर्नुहोस् है, तपाईँले मसँग खोल्नुहोस् त एकपल्ट प्रस्थानको किताब 15 अध्यायको 26 पदलाई खोल्नुहोस्। यो खण्डबाट म तपाईँहरूलाई सिकाउन चाहन्छु विधि भनेको के हो, विधिपूर्वक हामीले गर्न किन जरुरी छ। Why do we need to follow the decrees of the Lord? परमेश्वरको डिक्रीलाई चाहिँ किन चाहिँ हामीले पछ्याउनु त? अब यो वचनलाई हेर्नुहोस् है, यो वचन चाहिँ हामीले एकदम कोट गरेको वचन हो, तर यसको तलको लास्ट लाइनलाई मात्रै कोट गर्छ। तर आज हामी यसको फर्स्ट लाइनदेखि पढौँ, यसको पहिलो लाइनदेखि पढ्नुहोस्। हेर्नुहोस् त यहाँ के भनेर लेखेको छ। अब उहाँले भन्नुभयो तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको कुरा ध्यानसित सुन्यौ। अब यहाँ नम्बर 1 एउटा क्लज दिएको छ है, कानुन दिएको छ है, त्यहाँ एउटा शर्त छ है। अनि शर्त नम्बर 1 चाहिँ के रहेछ? यदि तिमीले परमेश्वरको कुरालाई ध्यानसित सुन्यौ भने। सो तपाईँले जब वचनलाई पढ्नुहुन्छ नि, एक एकवटा बुँदालाई पढ्नुहोस्। म चाहिँ त्यसरी पढ्छु, म आफै चाहिँ त्यो भर्समा कतिवटा सेन्टेन्स छ, कतिवटा वाक्य छ, त्यो वाक्यलाई एक एकवटा केलाउँदै पढ्यो भने चाहिँ भन्नु खोजेको कुरा बुझिहाल्छौँ होइन? हुन्छ, हामी सरर पढ्छौँ, बिचको एउटा शब्द जुन चाहिँ बुझ्यो त्यो मात्रै हामी प्रचार गर्छौँ, त्यसो गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ अधुरो हो। सो हामीलाई चाहिँ वचन अनुसारको समझ चाहिएको छ। धेरैजना मान्छेले त्यो समझ अनुसारको वचन चलाउँछ। भजन सङ्ग्रह 119 को 169 भनेको छ, तपाईँको वचन अनुसारको समझ मलाई दिनुहोस्। सो मेरो समझ अनुसारको वचन होइन, वचन अनुसारको समझ चाहिन्छ। सो यहाँ नम्बर 1 पोइन्ट भन्दैछ, उहाँले भन्नुभयो तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको कुरा ध्यानसित सुन्यौ, नम्बर 1। नम्बर 2 के भनेको छ? उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्यो। अब हेर्नुहोस् है, मैले प्रस्थान 15 को 26 पद पढ्दैछु। उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो। र नम्बर 3, उहाँको आज्ञामा ध्यान लगायो। नम्बर तेस्रो कुरा छ, उहाँको आज्ञामा ध्यान लगाउनु। र चौथो के भनेको छ?
उहाँको सबै विधिहरू मान्यौ भने, के मान्यौ भने विधिहरू, उहाँको सबै विधिहरू मान्यौ भने, अब यो 4वटा कुरा गर्यौ भने चाहिँ भन्नुको मतलब चाहिँ, तर हामी माथिको 4वटा चाहिँ डल्लै छोडिदिन्छौँ, त्यहाँदेखि मुनिको एक लाइन मात्रै युज गर्छौँ, त्यो चाहिँ चल्दै चल्दैन। त्यो चाहिँ चल्दै चल्दैन। त्यो चाहिँ कस्तो हो, गाडी त किन्यो पेट्रोल नै छैन, अथवा गाडी किन्यो पेट्रोल पनि हाल्यो ब्याट्री नै छैन, अथवा गाडी पनि किन्यो पेट्रोल पनि हाल्यो ब्याट्री पनि छ फेरि चक्कै छैन, कुनै एउटा कुरा के भयो, मिसिङ भइरहेको छ। सो यहाँ भन्दैछ त्यो सबै कुरा मान्यो भने चाहिँ प्रभुले भन्नुभयो जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छुइनँ, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब यो चाहिँ के हो, प्रभुले भन्नुभयो नि यो कुरालाई तिमीहरूले मान्यो भने चाहिँ म यहोवा राफा हो। अब यहोवा राफा चाहिँ के हो, उहाँको नाउँ हो। यहोवा राफा भनेको चाहिँ के हो, हामीलाई निको पार्नुहुने परमेश्वर, त्यो चाहिँ उहाँको नाउँ हो नि त। त भजन सङ्ग्रह 138 को 2 पदमा अघि हामीले पढ्यौँ कि परमेश्वरले आफ्नो वचन चाहिँ आफ्नो सबै नाउँहरू भन्दा पनि माथि राख्नु भएको छ। अब नाउँ त हामी जान्दछौँ, ओ प्रभु मेरो प्रभु त यहोवा राफा हो, तर यहोवा राफा मैले भन्नुभन्दा पहिला चाहिँ मैले त्यहाँ माथि 4वटा कुरा गर्नुपर्ने छ। त्यो के रहेछ, परमेश्वरको कुरालाई ध्यानसँग सुन्नु, उहाँको दृष्टिमा जे ठिक छ त्यो गर्नु, उहाँको आज्ञामा ध्यान लगाउनु र उहाँको सबै विधिहरू मान्यौ भने, यो 4वटा कुरा चाहिँ हामीले जीवनमा गर्यो भने चाहिँ हामीलाई मिश्र देशमा लागेको कुनै पनि रोग हामीलाई लाग्दैन। हामी के भयो, हामी रोगमुक्त भयौँ, किनभने मेरो प्रभु चाहिँ को हुनुहुन्छ, यहोवा राफा। सो यहोवा राफा भन्ने शब्द यहाँबाट आएको बाइबलमा। सो हामी चाहिँ त्यो कुरालाई बुझ्दैनौँ, त्यो विधिलाई बुझ्दैनौँ, अनि हामी के गर्छौँ त्यतिकै, ओ प्रभु तपाईँ यहोवा राफा हुनुहुन्छ, किन जाति नपार्नु भएको, किन चङ्गाइ हुँदैन, किन हामीले प्रार्थना गर्दाखेरि चङ्गाइ हुँदैन, किन हाम्रो जीवनमा छुटकारा छैन, किन आज हामी प्रभुलाई विश्वास गरेर पनि रोगी छौँ भन्दाखेरि किनभने माथिको कुरालाई हामीले क्लेम गरेकै मतलब दिएकै छैनौँ। हामी एकैचोटि यहोवा राफा प्रभु तपाईँ चङ्गाइ गर्ने प्रभु, तपाईँ चङ्गाइ गर्ने प्रभु, तपाईँ चङ्गाइ गर्ने प्रभु, तर प्रभुको कुरालाई भन्ने चाहिँ हामी विश्वास गर्दैनौँ, मान्दैनौँ। सो प्रभुको कुरालाई विश्वास नगरेको कारणले गर्दाखेरि, प्रभुको कुरालाई नमानेको कारणले गर्दाखेरि के भयो, अब हाम्रो जीवनमा त्यो चङ्गाइ चाहिँ रोकियो, अड्कियो। अनि त्यो रोकिएको कारणले गर्दा, त्यो अड्किएको कारणले गर्दाखेरि के भयो, अब त्यो ठाउँमा चाहिँ एउटा ठुलो धन्द हुन्छ। अनि हामी प्रभुको नाम भक्कु चिच्याउँछौँ, भक्कु कराउँछौँ, चङ्गाइ नै आउँदैन। अब मैले तपाईँलाई यो राफाको इक्जाम्पल देखाएको, तपाईँलाई म फेरि अर्को इक्जाम्पल देखाउन चाहन्छु। उत्पत्तिको किताबमा जहाँ अब्राहमले इजाकलाई बलिदान गर्नको लागि पठाएको छ प्रभुले है। त के भयो, अब उत्पत्तिको किताबमा हामी कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले अब्राहमको जीवनमा बल्ल बल्ल इजाक जन्मेको थियो, अनि के गरे, अब 22 अध्यायमा, उत्पत्तिको किताब 22 अध्यायमा अब्राहमको जीवनमा विश्वासको जाँच भएको छ। अब यो अर्को खण्ड म तपाईँलाई देखाउँछु। यहाँ प्रभुको नाम पनि छ, यहाँ प्रभुको आज्ञा पनि छ, तर नाम रिलिज हुनुभन्दा पहिला चाहिँ परमेश्वरले के दिनुभयो, अब्राहमलाई आज्ञा दिनुभयो। 22 अध्यायको 1 पददेखि पढ्छु, त्यो पनि तपाईँले खोल्नुहोस् है, यो खोल्नुहोस्, तपाईँले पढ्नुहोस् आज। अनि यो कुरालाई अब हामी यसरी पालन गर्न सिकौँ, यसरी सिकाउँ मात्रै होइन, हामी यसरी अब पालन गर्नुपर्ने रहेछ भनेर अरूहरूलाई हामी सिकाउँ पनि। उत्पत्तिको किताब 22 अध्यायमा यसरी लेखेको छ, त्यसपछि परमेश्वरले अब्राहमलाई ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम, र तिनले भन्यो, हजुर। उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटा छोरा इजाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखेको डाँडामा त्यसलाई होम बलि गर। 1 र 2 पदमा प्रभुले के दिनुभयो, आज्ञा दिनुभयो। त्यो यद्यपि त्यो अब्राहमको विश्वासको जाँच थियो। जाँच भनेको चाहिँ के हो, जाँच भनेको चाहिँ इक्जाम्स भनेको, जाँच भनेको चाहिँ एउटा त्यो तपाईँको पदोन्नति आउनु छ भने पहिला इक्जामलाई, तपाईँले एउटा ड्राइभिङ लाइसेन्सलाई पनि हासिल गर्नु छ भने के गर्नुपर्छ, तपाईँ जाँचबाट जानुपर्छ, अनि त्यो जाँचमा उत्तीर्ण भयो भने मात्रै तपाईँले ड्राइभर्स लाइसेन्स पाउनुहुन्छ। त्यस्तै प्रकारले यहाँ परमेश्वरले अब्राहमलाई अब उन्नति दिन चाहनुहुन्थ्यो, उसलाई विश्वासको पिता बनाउन चाहनुहुन्थ्यो,
विश्वासको पिता भनेर उसको जीवनमा सुरु त भएको थियो, तर त्यो कुरामा चाहिँ प्रभुले अब पुरा सही छाप मोहर लाउन चाहनुहुन्थ्यो। सो के गर्नुभयो परमेश्वरले अब अब्राहमलाई यो ठाउँमा बोलाउनु भएको छ। यो ठाउँमा बोलाइकन परमेश्वरले उसको जीवनमा काम गर्न थाल्नु भएको छ। उहाँले भन्नुभयो तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर भनिकन उसलाई भन्यो। जब अब्राहमलाई त्यो भन्यो, अब्राहम के गर्यो? गयो अब्राहम त्यो ठाउँमा। अब्राहम तलै बसेर प्रभु तपाईँ जुटाउनु हुने परमेश्वर, तपाईँले जुटाउनुहुन्छ नि भनेर उसले त्यतिकै तल बसेन। परमेश्वरले जा भनेपछि हामीले मान्नुपर्छ, हामीले बहानाबाजी गर्नु हुँदैन। त्यो चाहिँ के हो? परमेश्वरको विधिलाई जानेको छौँ भने मात्रै हामी त्यसरी जानु हिँड्नु सिक्छौँ। सो अब्राहम के गर्यो? अब्राहम जान थाल्यो उसलाई देखाएको डाँडामा। अनि जसै ऊ डाँडामा गयो, उसले के गर्यो? दुईजना नोकरहरूलाई तलै छोडिराख्यो आधी बाटोदेखि, तिमीहरू यहीँ बस्दै गर, हामी बलिदान चढाएर फर्किन्छौँ भन्यो। अनि तलै छोडिराख्यो। अनि बाटोमा जाँदै गर्दाखेरि उसको छोराले उसलाई सोध्दैछ, हामीसँग दौरा पनि छ, हामीसँग आगो पनि छ, तर बलिदानको पशु चाहिँ कहाँ छ त? अब्राहम चुपचाप जान्दैछ उसलाई कस्तो भइरहेको छ। प्रभुको कुरा मान्नु उसको लागि गाह्रो भइरहेको छ है, एकदमै पत्याउनै नसक्ने। परमेश्वरले कहिले पनि एउटा मान्छेबाट मानव बलिको माग नै गर्नुहुन्न। ह्युमन सेक्रिफाइस प्रभुले कहिले पनि डिमान्ड गर्नुहुन्न। तर यहाँ त प्रभुले यस्तो डिमान्ड गर्नुभयो, अब्राहमलाई गाह्रो परिरहेको थियो। अनि हो कि होइन उसको मनभित्र पनि शङ्का थियो, के थियो थाहा छैन। तर ऊ परमेश्वरले भनेको कुराप्रति आज्ञाकारी भइकन गयो। अनि जब उसले वेदी बनायो, अनि जब वेदी बनाएर त्यो वेदी बनाइसकेर उसले आफ्नो छोरालाई त्यो वेदीमा राख्यो, त्यति बेला मात्रै अघिको प्रश्नको उत्तर दियो उसले है। अघिदेखि तिमीले सोध्दै थियौ बलिदानको पशु चाहिँ खै भन्दाखेरि चाहिँ वास्तवमा बलिदानको पशु चाहिँ तिमी नै हो भनेर उसलाई भन्यो। तिमी नै हो भनिकन अनि उसले शङ्का नगरी उसले एकदमै हतियार उठाइसकेको थियो। त्यति बेला चाहिँ परमेश्वरले के भन्नुभयो? अहिले तेरो हातलाई रोक है, किनभने मैले म प्रति कति विश्वासयोग्य छ भन्ने कुरालाई मैले जाने है, जाने। अनि त्यहाँ के भन्यो? अब उनी यहाँ यसरी भनेको छ हेर्नुहोस् है 12 पदमा, तिनले भन्यो तेरो हात त्यस केटामाथि नउठा, अब त्यसलाई केही नगर, किनभने मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो र एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अनि अब्राहमले तिनको पछिल्तिर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसलाई होम बलि गरे। अनि अब्राहमले त्यस ठाउँको नाउँ यह्वे यिरे राखे। अब त्यहाँ पो यह्वे यिरे भन्ने आएको। हामी चाहिँ मोरियामा जा भन्छौँ, हामी तलै आँगनमै बसिरहन्छौँ, घरकै आँगनमा बसिरहन्छौँ, अनि भन्छौँ ओ यह्वे यिरे परमेश्वर, जुटाउने परमेश्वर। कहाँ जुट्छ हाम्रो जीवनमा? जुट्छ र? जुट्दैन नि, जुट्दैन। अनि त्यहाँदेखि नजुटेपछि चाहिँ हामीले बुद्धि लगाउनु पर्यो, अर्काकोबाट ऋण बाँकी उठायो तिर्दैन, त्यहाँदेखि लुक्नु पर्यो है। फेरि मुखले चाहिँ हामी भन्छौँ यह्वे यिरे परमेश्वर। मिलेन नि हाम्रो कुरा है, हाम्रो भनाइ र हाम्रो जीवन मिलेन। सो अब्राहमले के गर्यो? परमेश्वरले जा भन्यो, उसले मान्यो। अब के गर्यो? ऊ जान्दै गर्दाखेरि उसले विधिपूर्वक गयो। अनि त्यसको बादमा के भयो हेर्नुहोस् है। अब त्यहाँ चाहिँ के भयो? त्यहाँ एउटा भेडा अड्किएको थियो। उसले त्यो वेदीलाई तयारी बनायो, उसले विधिपूर्वक वेदीलाई खडा गरेको थियो। अनि त्यो वेदीलाई परमेश्वरले त्यतिकै रित्तै जान दिनु भएन, तर वेदी बनिएपछि त्यहाँ बलिदान हुनै पर्छ। अनि त्यो वेदीको बलिदानमा चाहिँ परमेश्वरले लिटरली उसलाई त्यो दिन एउटा भेडा जुटाइदिनु भयो। अनि त्यो भेडा जुटाइदिएकोमा चाहिँ उसले भन्यो यह्वे यिरे परमेश्वर। त्यस्तै प्रकारले जब हामी परमेश्वरको विधिलाई जान्दछौँ, तब चाहिँ हामी सही प्रकारले हामी जान्छौँ। सो यहाँ के भन्यो? यह्वे यिरे परमेश्वर भन्ने यहाँबाट आएको। सो परमेश्वरको नाउँ भन्दा माथि चाहिँ के छ? परमेश्वरको वचन। सो परमेश्वरको नाउँ रिभिल भएको थिएन त्यति बेलासम्म अब्राहमलाई, त्यो नाउँ रिभिल नै भएको थिएन। तर त्यो नाउँ रिभिल हुनुभन्दा अगाडि चाहिँ के थियो? एउटा कमान्ड थियो, एउटा आज्ञा थियो। अनि त्यो आज्ञालाई उसले के गर्यो? फलो गर्यो, त्यो आज्ञालाई मान्यो। अनि त्यो आज्ञालाई मानेर जाँदाखेरि चाहिँ के भयो? त्यो ठाउँमा छुटकारा आयो है। सो यहाँ हामी के देख्यौँ? अर्को यह्वे यिरे। अब म तपाईँलाई फेरि अर्को थर्ड इक्जाम्पल देखाउन चाहन्छु, यह्वे शालोमको देखाउन चाहन्छु। यह्वे शालोम कहाँबाट आएको छ त है? न्यायकर्ताको किताबमा तपाईँ आउनुहोस्। अनि तपाईँले कहाँ भेटाउनु भन्छ? न्यायकर्ताको किताब 6 अध्यायमा फेरि तपाईँले यह्वे शालोम भन्ने शब्दलाई भेटाउनुहुन्छ।
सो यो यहवे शालोम भन्ने शब्द चाहिँ प्रभुको नाम हो नि, त्यो प्रभुको नाम हो। सो बाइबलले भन्दैछ प्रभुको वचन चाहिँ परमेश्वरको सबै नाउँहरू भन्दा माथि छ। सो प्रभुको नाउँ हाम्रो जीवनमा त्यत्तिकै प्रभु त्यत्तिकै रिभिल हुँदैन। प्रभुको नाउँ चाहिँ नि त्यत्तिकै हाम्रो जीवनमा प्रकट हुँदैन। तर प्रभुको नाउँ प्रकट हुनुभन्दा पहिले चाहिँ प्रभुको नाउँ प्रकट हुनुभन्दा पहिले चाहिँ हाम्रो जीवनमा प्रभुको वचन आउँछ जहिले पनि। तपाईँको जीवनमा मेरो जीवनमा पनि परमेश्वरले आफ्नो नाउँलाई प्रकट गर्न चाहनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ परमेश्वरले आफ्नो वचन हामीलाई पठाउनुहुन्छ। सो यहाँ अब हामी के देख्छौँ भने नि यो 6 अध्यायमा गिदोनलाई परमेश्वरले एउटा बुलाहट दिनुभएको छ। अनि प्रभुले के भन्नुभयो, 6 अध्यायको हामीले तल गएर 7 पददेखि हामीले पढ्यौँ। माथिको घटना पढ्न चाहदिनँ किनभने हामीले पढिरहेको घटनाहरू हो। सो तर म यहाँ परमेश्वरले गिदोनलाई कमान्ड दिएको बताउन चाहन्छु। मिदानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकारे र उहाँले तिनीहरूलाई एउटा अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देशबाट निकालेर ल्याएँ। मैले तिमीहरूलाई मिस्रीहरूका हातबाट र तिमीहरूलाई सताउने सबैको हातबाट छुटाएँ। मैले तिमीहरूलाई तिनीहरूका सामनेदेखि धपाएँ र तिनीहरूको देशहरू तिमीहरूलाई दिएँ। मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू बसोबासो गरिरहेको एमोरीहरूका देशका देवताको भय नमान, तर तिमीहरूले मेरो कुरा सुनेनौ। अब परमप्रभुको दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको तारपिनको रुख मुनि बसे। योआसको छोरो गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ छुट्दै थिए। अब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस्, अब परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त सबै किन हामीलाई भएको उहाँको ती सबै आश्चर्य कर्महरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले कसरी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो। तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिदानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिदानीहरूको हातदेखि छुट्याउनलाई तमा भएको बललाई प्रयोग कर, तँलाई पठाउने म नै हुँ। सो यहाँ परमेश्वरले के भन्नुहुँदैछ, जा कमान्ड दिनुहुँदैछ, जा तँमा भएको बललाई तैँले के गर, तैँले काममा लगा, तँलाई पठाउने चाहिँ म हो, म ग्यारेन्टी दिँदैछु तैँले सक्छस्। अनि जब उसलाई त्यो भन्यो, गिदोनलाई त्यो कुरा विश्वास गर्नै साह्रो पर्यो। अनि उसले परमेश्वरसँग उसले दुईपल्ट परमेश्वरलाई उसले चिना माग्यो, कटन टेस्ट मागेको छ। एकपल्ट चाहिँ के भन्यो, म यो जमिनमा यो रुवाको टुक्रा राख्छु अनि सबै जमिन भिजेको होस्, रुवा मात्रै सुक्खा होस्। त्यस्तै भयो। फेरि अर्कोपल्ट उसले भन्छ, अब रुवा चाहिँ भिजेको होस्, जमिन चाहिँ सुक्खा होस्। फेरि त्यस्तै भयो। अनि जब त्यो कुरा भयो, उसले के गर्यो, परमेश्वरलाई एउटा वेदी बनाएको छ फेरि त्यहाँ पनि। अनि त्यो वेदी बनायो अनि त्यहाँ चाहिँ उसले परमेश्वरको दूतलाई आम्ने सामने देखाएर ऊ डराउँदैछ नि। उसले भनेको छ 23 पद, तब परमप्रभुले तिनलाई भन्नुभयो, तँलाई शान्ति होस्, नडरा, तँ मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ यहवे शालोम राखे, जो आजको दिनसम्म पनि अबिएज्रीको ओप्रामा छ। सो के भन्यो उसले, यहवे शालोम भनिकन राख्यो। यहवे शालोम भनिकन त्यो वेदीको नाम राख्यो। यहवे शालोम भनेको चाहिँ के हो, शान्तिका परमप्रभु। तर त्यो यहवे शालोम भन्ने नाम रिभिल हुनुभन्दा पहिला, प्रकट हुनुभन्दा पहिला चाहिँ के प्रकट भएको थियो भन्दाखेरि चाहिँ त्यो नाउँको प्रकटीकरण भन्दा पहिला चाहिँ परमेश्वरको वचन प्रकट भएको थियो। सो जब उसले परमेश्वरको वचनलाई मान्यो, पहिला चाहिँ परमेश्वरको वचनलाई मान्यो अनि त्यसको बादमा मात्रै उहाँको नाउँ प्रकट भयो। अनि भजन सङ्ग्रह 138 2 पदलाई हामीले पढ्यौँ नि अघि, परमेश्वरले आफ्नो सबै नाउँहरू भन्दा माथि परमेश्वरले आफ्नो वचनलाई राख्नु भएको छ। सो जब तपाईँ र मैले परमेश्वरको वचनलाई जान्दछौँ, परमेश्वरको वचनभित्र भएको विधिलाई हामी जान्दछौँ, त्यति बेला चाहिँ के हुन्छ, हाम्रो सही प्रकारले हामीले परमेश्वरलाई पुज्न सक्छौँ, सही प्रकारले हामी शक्तिशाली जीवन जिउन सक्छौँ, सही प्रकारले वचनको अर्थको ज्योति हाम्रो जीवनमा चम्किन्छ अनि हामी कहिले पनि अँध्यारोमा हिँड्न पर्दैन। किनभने हामी भित्रको उज्यालो यति साह्रो चकिलो भएको हुन्छ, त्यसले बाहिरको अँध्यारोले हामीलाई जित्नै सक्दैन। भजन सङ्ग्रह
119 को 5 पद, भजन सङ्ग्रह 119 को 5 पद तपाईँले खोल्नुहोस् सबैजनाले। म पनि खोल्दैछु यहाँ। यहाँ वचनमा के लेखेको छ? भजन सङ्ग्रह 119 को 5 पदमा यसो भनेर लेखेको छ, आहा तपाईँका नियमहरू अथवा तपाईँको विधिहरू मान्न मेरा चालहरू दृढ भइदिए त असल हुने थियो। हेर्नुहोस् है, सो यहाँ इङ्ग्लिसमा भन्दैछ, ओ द्याट माई वे मे बी स्टेड फास्ट इन किपिङ यर स्ट्याचुएट्स भनेको छ। सो यहाँ भन्दैछ तपाईँको विधिहरू मान्नको लागि मेरो चालहरू चाहिँ एकदमै स्टेड फास्ट भइदिए त हुन्थ्यो, एकदमै बलियो भइदिए त हुन्थ्यो। सो जब हामी परमेश्वरको विधिलाई मान्छौँ, त्यो विधिलाई मान्दै गर्दाखेरि चाहिँ नि हाम्रो चालहरू हाम्रो पाइलाहरू पनि दृढ हुन थाल्छ। दाउदले भनेको छ, परमेश्वरले मलाई दलदले हिलोबाट निकाल्नु भयो अनि आफ्नो चट्टानमाथि राख्नुभयो, मेरो खुट्टाले चाहिँ एकदमै दर्रो ठाउँमा टेकेको छ भनेको छ। त्यो दर्रो ठाउँ चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको विधिहरू हो। सो भजन सङ्ग्रह 37 अध्याय, भजन सङ्ग्रह 37 अध्यायको 23 पदमा पनि यो कुराहरू भेटाउँछ। तपाईँले लेख्नुहोस् ल, यो सबै रेफरेन्स लेख्नुहोस्, हेर्नुहोस्, अनि म चाहिँ यो भन्छु तपाईँले सिकाउनुहोस्। परमेश्वरको वचनको चाहिँ नि कपिराइट हुँदैन, परमेश्वरको वचन चाहिँ राइट टु कपी हो। यो चाहिँ कसैको कपिराइट होइन, यो परमेश्वरको वचनमा लेखेको छ नि। त्यसले गर्दाखेरि सोलोमन दाजुले प्रचार गरेको, सोलोमनले प्रचार गरेको भन्नु पनि पर्दैन तपाईँले, यो चाहिँ परमेश्वरको वचन हो। सो कपिराइट होइन, राइट टु कपी हो। सो यो सन्डे तपाईँले चर्चमा सिकाउनुहोस्, यो कुरा सिकाउनुहोस्, सो द्याट मान्छेले सुनेपछि के हुन्छ, तपाईँले आफै सिकाउनु हुँदाखेरि तपाईँको पनि वचनप्रतिको स्किल बढ्छ, अनि के हुन्छ, उनी सुन्नेको जीवनमा पनि अझै छुटकारा आउँछ। सो के हो, कपिराइट होइन, राइट टु कपी। म चाहिँ तपाईँलाई त्यही भन्छु, सधैँ नै म त्यही भन्छु, मैले सिकाएको कुरा चाहिँ कपिराइट छैन, त्यो चाहिँ राइट टु कपी हो, किनभने परमेश्वरको वचन हो। सित्थैमा पायौ सित्थैमा देऊ है। सो भजन सङ्ग्रह 37 अध्यायको 23 पदले के भन्छ, सज्जनका पाइलाहरू परमप्रभुबाट नै स्थिर रहन्छ र उहाँ तिनको मार्गमा प्रसन्न हुनुहुन्छ। सो यहाँ भन्दैछ, द स्टेप्स अफ द राइचस म्यान, स्टेप अफ अ म्यान आर स्ट्याब्लिस्ड बाई द लर्ड वेन ही डिलाइट्स इन हिज वे। सो यहाँ भन्दैछ, एउटा सज्जन, एउटा धर्मीजन, एउटा सही मान्छेको पाइलाहरू चाहिँ परमप्रभुबाट स्थिर रहन्छ। सो हाम्रो पाइलाहरू चाहिँ नि, हरेक पाइलाहरू चाहिँ परमप्रभुको कुराले चाहिँ स्थिर रहन्छ। हाम्रो हरेक कुराहरू चाहिँ परमेश्वरको वचनले चाहिँ स्थिर रहन्छ। सो हाम्रो हिँडाइ चाहिँ नत्र भने चाहिँ के हुन्छ, मान्छेहरू सेकी हुन्छ विश्वासको जीवनमा पनि, उसको खुट्टाले सही प्रकारले टेकेकै हुँदैन, ठिक ठाउँमा टेकेकै हुँदैन, अनि एनी टाइम चिप्लन सक्छ, एनी टाइम ऊ लड्न सक्छ। तर जब हामी परमेश्वरको विधिलाई जान्दछौँ, त्यति बेला चाहिँ हाम्रो कदमहरू चाहिँ के हुन्छ, एकदमै स्टेट फास्ट हुन्छ, एकदमै सही प्रकारले, यस्तो दर्रो प्रकारले त्यसले टेकेको हुन्छ। अनि त्यसले दर्रो प्रकारले टेकेपछि चाहिँ के हुन्छ, हामी लड्दैनौँ, किनभने त्यो पाइलालाई कसले सम्हाल्नु भएको हुन्छ, त्यो पाइलालाई चाहिँ परमप्रभुले नै स्थिर गराउनु भएको हुन्छ। सो तपाईँ र मेरो पाइलालाई परमेश्वरले स्थिर गराउनु भएको छ भने चाहिँ हामी लड्दैनौँ। त कति बेला स्थिर हुन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको विधिलाई बुझ्छौँ, जब हामी परमेश्वरको विधिलाई बुझ्नलाई हाम्रो मन दिन्छौँ, तब के हुन्छ, हाम्रो पाइलाहरू आफै स्थिर हुन थाल्छ। हामीले टेक्दै गरेको ठाउँहरू, हामीले गर्दै गरेको कार्यहरू सबै के हुन थाल्छ, सही हुन थाल्छ। त्यहाँ चाहिँ स्थिरता आउँछ। होइन भने चाहिँ हामी आज एउटा विचार, भोलि अर्को विचार, है, विभिन्न विचारहरूमा हामी के गरिरहेको हुन्छौँ, बाँचिरहेको हुन्छ। घरि लड्ला जस्तो हुन्छ, घरि सही हुन्छ, अनि हामी फेल भइरहन्छौँ। अनि आज एउटा कुरा गर्छौँ, भोलि अर्को कुरा गर्छौँ, पर्सि चिप्लिन्छौँ, अनि हामी जीवनमा सफलता र असफलताको चक्रभित्र हामी घुमेको गर्छौँ। तर बाइबलले भन्दैछ, अब धर्मात्माको पाइला, सज्जन मानिसको पाइला चाहिँ परमेश्वरले स्थापित गरिदिनुहुन्छ अरे, जब चाहिँ त्यो व्यक्ति परमेश्वरको मार्गहरूमा हिँड्नमा रमाउँछ। जब तपाईँ र मैले चाहिँ विलिङली, जब तपाईँ र मैले सहर्ष साथ हामी चुनाव गर्छौँ। सो परमेश्वरको वचन भजन सङ्ग्रह हितोपदेश 16 को 9 पद, हितोपदेश 16 को 9 पदमा के भन्छ हेर्नुहोस् त, त्यो पनि हेरौँ। हितोपदेश 16 को 9 पद,
हितोपदेश 16 को 9 पदले यसरी भन्छ, मानिसले आफ्नो बुद्धिले आफ्नो यात्राको योजना बनाउँछ, तर परमप्रभुले नै तिनको कदम डोर्याउनुहुन्छ। सो यहाँ वचनले भन्दैछ मानिसको बुद्धिले आफ्नो योजनाहरू बनाउँछ, यात्राको योजनाहरू बनाउँछ, तर परमप्रभुले नै त्यो मानिसको कदमलाई डोर्याउनुहुन्छ। कति बेला चाहिँ परमेश्वरले मेरो कदमलाई डोर्याउनुहुन्छ भन्दाखेरि चाहिँ नि, when I know the decrees of the Lord, परमेश्वरको नि विधिलाई मैले जानेको छु नि, परमेश्वरले मेरो एक एकवटा कदमलाई नि डोर्याउनुहुन्छ। अब यहाँ टेक भन्नुहुन्छ, यहाँ नटेक, यो सही होइन, यो ठाउँमा टेक, यो चाहिँ एकदमै सही ठाउँ हो। सो जब हामी त्यसरी नै अगाडि बढ्न थाल्छौँ तब चाहिँ अब के भयो, परमेश्वरले हाम्रो कदमहरूलाई डोर्याइराख्नु भएको हुन्छ। अनि वचनले इङ्ग्लिसमा चाहिँ यसरी भनेको छ, द हार्ट अफ अ म्यान प्लान्स हिज वे बट द लर्ड स्ट्याब्लिसेस हिज स्टेप्स। सो हाम्रो हृदयले योजनाहरू बनाउँदै गरेको हुन्छ, तर त्यो योजनालाई चाहिँ परमेश्वरले नै के गर्नुहुन्छ, कहाँ टेक्नु पर्ने अनि कहाँ नटेक्नु पर्ने परमेश्वरको तरिकाले हामीलाई सिकाउनुहुन्छ। यर्मियाको किताब 10 अध्यायको 23 पदमा यर्मियाले एउटा शक्तिशाली कुरा गरेको छ। 10 अध्यायको 23 पदमा यसरी भनेको छ, त्यो पनि हेर्नुहोस् तपाईँले मसँग, यर्मिया 10 को 23, यर्मिया 10 अध्यायको 23 पदमा भनेको छ, हे परमप्रभु मलाई थाहा छ कि मानिसहरूको मार्ग त्यो आफैमा छैन, आफ्नो पाइलालाई ठिक मार्गमा हिँडाउने शक्ति मानिसमा छैन। सो परमेश्वरको वचनमा के भन्दैछ, मानिसमा चाहिँ नि, मानिसको मार्ग आफैमा छैन। इङ्ग्लिसमा यसरी लेखेको छ, आई नो ओ लर्ड दैट द वे अफ म्यान इज नट इन हिमसेल्फ। मानिसको मार्ग आफैमा छैन, मानिसको मार्ग आफैमा छैन, नम्बर 1। अनि दोस्रो चाहिँ के भन्दैछ भने चाहिँ उसले हिँड्ने बाटो पनि ऊ आफैले जान्दैन, उसले हिँड्ने बाटो पनि आफै जान्दैन, आफैमा छैन, आफ्नो पाइलामा ठिक मार्गमा हिँड्न लाउने शक्ति पनि मानिसमा छैन। हामी त निर्णय गर्छौँ नि, ओ अब चाहिँ म चिप्लिँदिनँ, ओ अब चाहिँ म लड्दिनँ, ओ अब चाहिँ म जीवनमा गल्ती गर्दिनँ, तर त्यो भनेको केही समय बाद हामी के हुन्छौँ, हामी चिप्लिन्छौँ, हामी गल्ती गर्छौँ, हामी लड्छौँ। किन चिप्लिन्छौँ, किन गल्ती गर्छौँ, किन लड्छौँ भन्दाखेरि चाहिँ किनभने वचनले नै भन्दैछ कि मानिसको मार्ग चाहिँ त्यो आफैमा छैन। सो म भित्र नै राम्रोसँगले हिँड्नु जान्नु सक्ने क्षमतै छैन, अनि मेरोमा त यो क्षमता पनि छैन कि म चाहिँ मेरो पाइलाहरूलाई ठिक मार्गमा हिँडाउने त्यो क्षमता र शक्ति ममा छैन। त्यस कारणले गर्दाखेरि यर्मियाले प्रभुसँग यसरी प्रार्थना गरेको छ, हे परमप्रभु मलाई सुधार्नुहोस्, मलाई सुधार्नुहोस्। त्यो सुधार चाहिँ कहाँबाट आउँछ त, त्यो सुधार चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो सुधार चाहिँ परमेश्वरको विधिबाट, परमेश्वरको वचनबाट, परमेश्वरको व्यवस्थाबाट आउँछ। सो जब त्यो सुधार हाम्रो जीवनमा आउँछ तब के हुन्छ, हामी असल प्रकारले हामी अगाडि बढ्न सक्छौँ है। सो अब यो चाहिँ परमेश्वरको के हो, डिक्री हो। अब यो डिक्रीले चाहिँ के देखाउँछ, परमेश्वरको विधिले चाहिँ हामीलाई के देखाउँछ भने स्पिरिट अफ काउन्सिललाई देखाउँछ। अब हामीले सँगसँगै वचनलाई मात्रै हेरेको छैनौँ, परमप्रभुको 7 आत्माको प्रकटीकरणलाई पनि हेर्दैछौँ। सो यशायाको किताब 11 अध्यायको 1 र 2 पदले भन्छ, यस्सीको ठुटाबाट एउटा हाँगा पलाउने छ, अनि उहाँमाथि चाहिँ परमप्रभुको आत्मा, बुद्धि र समझको आत्मा, सल्लाह र सामर्थ्यको आत्मा, ज्ञान र परमप्रभुप्रति भएको आत्मा हुनुहुन्छ है। सो यहाँ जुन चाहिँ यो डिक्रिज छ, यो डिक्री अथवा जुन चाहिँ विधि छ, यो विधि चाहिँ स्पिरिट अफ काउन्सिल हो, सल्लाहको आत्मा हो। प्रभुले भन्नुभएको छ नि, म तँमाथि नजर राखेर तँलाई सल्लाह दिनेछु, तैँले कुन मार्गमा हिँड्नुपर्ने हो सो म तँलाई सिकाउने छु। प्रभुले भन्नुभयो मलाई पुकार, म तँलाई जवाब दिनेछु। सो प्रभुले कसरी जवाब दिनुहुन्छ अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीमाथि नजर राख्नुहुन्छ, अनि उहाँले हामीलाई सिकाउनुहुन्छ हामीले कुन मार्गमा हिँड्नुपर्ने। सो जब हामी स्पिरिट अफ काउन्सिललाई चिन्छौँ नि, उहाँले हामीलाई सिकाउनुहुन्छ, अब यति बेला यो भन्, यति बेला त्यो गर, यति बेला तैँले यसरी कार्य गर भनिकन प्रभुले हामीलाई बताउनुहुन्छ। अब यो कुरा चाहिँ जब हामी जान्दछौँ, परमेश्वरबाट आएको सल्लाह चाहिँ कहिले पनि फेल हुँदैन। यद्यपि त्यो चाहिँ एकदमै लामो, लेन्दी, स्लो मोसन जस्तो लाग्छ, तर त्यो चाहिँ यति साह्रो जाँचिएको हो, अहिलेसम्म कहिले पनि फेल भएको छैन, कहिले पनि फेल भएको छैन। अनि हामीलाई चाहिँ यस्तो फास्ट फुड सल्युसन्सहरू चाहिन्छ, हामीलाई अहिले नै हामीलाई रिप्लाईहरू चाहिन्छ। प्रभु
तपाईँले मलाई रिप्लाई दिनुहोस्। मलाई थुप्रोजनाले प्रार्थनाको रिक्वेस्टहरू पठाउँछ अनि के भन्छ, तपाईँ त प्रभुको दास हो, प्रभुको उपस्थितिमा बसिरहने मान्छे हो, सो मेरो यो कुरा झट्टै सोधेर मलाई बताइदिनुहोस् त। अनि म त्यो मान्छेको कुरा सुन्छु, कोही कोही बेला मलाई हाँस पनि उठ्छ, हाँस्नु पनि भएको छैन, रिसाउनु पनि भएको छैन, तर परमेश्वरले त्यसरी काम नै गर्नुहुन्न। हामीले भनेको जस्तो लु झट्टै अहिले मलाई फास्ट फुड एन्सर चाहियो, त्यसरी दिनुहुन्न प्रभुले। प्रभुले कसरी उत्तर दिनुहुन्छ भने नि प्रभुको बोल्ने तरिका छ, प्रभुको काम गर्ने तरिका छ। अनि जब हामी परमेश्वरको बोल्ने तरिकालाई बुझ्छौँ, परमेश्वरको काम गर्ने तरिकालाई बुझ्छौँ नि, त्यति बेला चाहिँ के हुन्छ, हामी स्पिरिट अफ काउन्सिलको आवाजलाई सुन्दै गरेको हुन्छौँ, सल्लाहको आत्मालाई। तपाईँलाई भन्नुहुन्छ आज तपाईँले केही गर्नु आँट्नु भएको ठुलो निर्णय हुन्छ, प्रभुले भन्नुहुन्छ नगर, यो नगर, यसलाई रोक, यो कुरालाई रोक। तपाईँले कुनै मान्छेमाथि एकदमै ठुलो भरोसा पर्नु आँटेको हुन्छ, तपाईँलाई पवित्र आत्माले भन्नुहुन्छ नगर, रोक यो। तर हामी के गर्छौँ, ओ यो मान्छेलाई त म कस्तो चिन्छु, ऊ त मेरो बेस्ट फ्रेन्ड हो, ऊ त मेरो जिग्री हो, अनि म उसलाई एकदमै हेल्प गर्न चाहन्छु। तर के हुन्छ, अब हामीले त्यो कदमलाई चाल्छौँ, हामीले त्यो कदमलाई चाल्छौँ, बादमा गएर हामी थाहा पाउँछौँ हामीले गलत ठाउँमा इन्भेस्ट गरेछौँ, गलत मान्छेमाथि हामीले भरोसा परेछौँ। अनि के भयो, अब बादमा थाहा पाइसकेपछि चाहिँ के भयो, त्यहाँदेखि हामी ओ मैले यसलाई यस्तो गरेको, यसलाई दुःख पर्दा यो गरेको, यसलाई मैले उकासेको, अनि हामी प्रभुको अगाडि गएर भन्छौँ प्रभु मैले यस्तो यस्तो गरेँ। अनि हामीलाई प्रभुले सायद सोध्नुहुन्छ होला त्यति बेला, सुन्दैनौ हामीले, तैँले मेरो कुरालाई सुनिस्, तैँले मेरो कुरा सुनेको भए आज यो हुने थिएन। सो जब स्पिरिट अफ काउन्सिल हाम्रो जीवनमा आउनुहुन्छ त्यति बेला चाहिँ उहाँले हामीलाई काउन्सिल दिनुहुन्छ, सल्लाह दिनुहुन्छ। तर स्पिरिट अफ काउन्सिलको आवाज चाहिँ कहाँबाट सुन्छौँ भन्दाखेरि नि जब हामी परमेश्वरको विधिलाई बुझ्छौँ, त्यति बेला मात्रै हामीले सल्लाहको आत्माको आवाजलाई चिन्छौँ। यो बोल्नु हुने चाहिँ स्पिरिट अफ काउन्सिल हो। उहाँले चाहिँ यति बेला मलाई यो स्पिरिचुअल काउन्सिल दिँदै हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो आत्मिकी सल्लाह दिँदै हुनुहुन्छ। सो जब हामी त्यो आत्मिकी सल्लाहलाई सुन्छौँ, जब हामी त्यो आत्मिकी सल्लाहलाई जान्दछौँ, अब के हुन्छ, त्यो सल्लाहलाई जानेको कारणले गर्दाखेरि हामी निर्धक्क जीवन जिउन सक्छौँ, हामी नडराइकन जीवन जिउन सक्छौँ, किनभने मैले परमेश्वरको आवाजलाई सुन्न सिकेको छु। अनि बाइबलमा जतिजना पनि शक्तिशाली व्यक्तिहरू थिए, उनीहरू किन शक्तिशाली थिए, उनीहरू किन शक्तिशाली भए भन्दाखेरि चाहिँ किनभने उनीहरूले परमेश्वरको सल्लाहलाई सुन्यो, उनीहरूले परमेश्वरको सल्लाहलाई सुन्यो, परमेश्वरको कुरालाई मान्यो। अनि परमेश्वरको सल्लाहलाई सुन्दाखेरि, परमेश्वरको कुरालाई मान्दाखेरि उनीहरूको जीवनमा उनीहरू सफल भएका थिए। त्यस्तै प्रकारले हामी पनि जब परमेश्वरको आवाजलाई, परमेश्वरको सल्लाहलाई सुन्छौँ अनि हामी त्यो आवाजहरूलाई मान्छौँ, हामी पनि शक्तिशाली बनिन्छौँ। सो यहाँ स्पिरिट अफ काउन्सिल हुनुहुन्छ, उहाँ चाहिँ स्पिरिट अफ काउन्सिल हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सल्लाह दिइरहनुहुन्छ, उहाँले चाहिँ हामीलाई भनि नै रहनुहुन्छ, तर हामी सुन्दैनौँ है, अनि हामी फेल हुन्छौँ। अनि हामी किन सुन्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामीले परमेश्वरको विधिलाई जानेको हुँदैन, परमेश्वरको कमान्डमेन्टलाई जानेको हुँदैन। अब नेक्स्ट पोइन्टलाई हामी के हेर्छौँ भन्दाखेरि नि परमेश्वरको डिक्रीलाई जानेको हुँदैन। नेक्स्ट पोइन्ट चाहिँ हामी के हेर्छौँ, अब त्यसको बादमा नेक्स्ट पोइन्ट चाहिँ परमेश्वरको कमान्डमेन्ट हो। परमेश्वरको कमान्डमेन्ट भनेको चाहिँ आज्ञा हो, अनि त्यसलाई चाहिँ हिब्रू भाषामा चाहिँ मिसवा भन्छ। सो यो कमान्डमेन्ट के हो त भन्ने कुरालाई हामी अब हेर्न गइरहेको छौँ। सो यो चाहिँ 5th डाइमेन्सन हो। सो कमान्डमेन्टलाई चाहिँ मिसवा भन्छ। मिसवाले चाहिँ एउटा हाम्रो त्यो हाम्रो पोर्सन अफ द इयरलाई पनि देखाउँछ, हाम्रो कानको हिस्सालाई पनि देखाउँछ, हाम्रो सुन्ने भागलाई पनि देखाउँछ। अनि त्यस कमान्डमेन्टको मतलब अथवा आज्ञाको मतलब चाहिँ के हो, त्यसको मतलब चाहिँ रेफर टु वर्ड अफ गड विथ ए स्पेसल फोकस अन गड्स अथोरिटी। त्यो चाहिँ परमेश्वरको वचनको त्यो हिस्सा हो जसको जुन वचनमा चाहिँ परमेश्वरको अख्तियारमाथि अथवा परमेश्वरको अधिकारमाथि विशेष ध्यान हामी दिने गर्छौँ। सो वचन त सबै वचन नै हो नि, तर आज्ञा भन्ने बित्तिकै के हो, त्यो चाहिँ झन् बेसी ध्यान दिएर सुन्नुपर्ने। परमेश्वरले कमान्ड गर्नुभएको, कसले भनेको हो, कसले भन्नुभएको, परमेश्वरले। अघि प्रभुले भन्नुभयो नि, हामीले पढ्यौँ नि गन्तीको न्यायकर्ताको किताब 6 अध्यायमा प्रभुले गिदोनलाई भन्नुभयो तँमा भएको बललाई प्रयोग गर है, तँलाई पठाउने म नै हुँ। सो प्रभुले आज्ञा दिनुहुँदैछ, म राजाले भन्दैछु, म प्रभुले भन्दैछु, तँमा भएको बललाई के गर, प्रयोग गर। त्यो चाहिँ परमेश्वरको के थियो, उसलाई आज्ञा थियो। सो गिदोनले त थुप्रो बहाना बनाएर उसले भन्यो
म त घरानामा सानो इत्यादि इत्यादि। प्रभुले भन्नुभयो मलाई पठाउने म हो, मलाई पठाउने म हो। द्याट इज द कमान्ड। त्यो चाहिँ आज्ञा हो। सो जब हामी परमेश्वरको आज्ञालाई सुन्छौँ नि, हामी के हुन्छौँ, अरे म को हो भन्ने कुरा म्याटर गर्दैन, तर मलाई पठाउने को हुनुहुन्छ त्यो चाहिँ ठुलो कुरा। प्रभुले भन्नुभयो नि खबर पुर्याउने चाहिँ खबर पठाउने भन्दाखेरि ठुलो होइन। खबर पठाउने चाहिँ प्रभु हुनुहुन्छ, खबर पुर्याउने चाहिँ हामी हो। सो आज्ञा कसले दिनुभयो? प्रभुले दिनुभयो। सो त्यो आज्ञालाई गिदोनलाई पनि बुझ्नु गाह्रो पर्यो। उसले त भन्दैछ म त इजरायलको घरानामा सबैभन्दाखेरि सानो जातको, मनस्यको कुलको, अनि मनस्यको कुलमा पनि मेरो घर चाहिँ, मेरो बाउको घराना चाहिँ सबैभन्दाखेरि सानो, सबैभन्दाखेरि कान्छो। अनि त्यसको चाहिँ फेरि म एउटा छोरो जसलाई कसले पनि पत्याउँदैन, तपाईँले मलाई पठाउनु हुने है? त्यस्तो प्रश्न उठिरहेको थियो। प्रभुले भन्नुभयो आई एम द वान हु इज सेन्डिङ यु। सो त्यो चाहिँ के हो? कमान्ड हो। त्यो चाहिँ परमेश्वरको आज्ञा हो। सो जब हामी परमेश्वरको आज्ञालाई सुन्छौँ अनि परमेश्वरको वचन अयुबको किताब 36 अध्यायको 10 पद, अयुबको किताब 36 अध्यायको 10 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको छ? अयुब 36 को 10 पदमा यहाँ यसो भनेर लेखेको छ, उहाँको चेतावनी तिनीहरूको कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई उहाँले आज्ञा गर्नुहुन्छ। सो परमेश्वरले कमान्ड गर्नुहुन्छ। सो त्यो चाहिँ परमेश्वरको अथोरिटी हो, परमेश्वरको अख्तियार हो। प्रभुले भन्नुहुन्छ त फर्किस् भने म तँलाई स्थापित गर्छु। त्यो चाहिँ के हो? कमान्डमेन्ट हो। र त्यो कमान्डमेन्टलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? फलो गर्नुपर्ने हुन्छ। प्रभुले सिनाई पर्वतमा इजरायलहरूलाई 10 आज्ञा दिनुभयो। तैँले व्यभिचार नगर्नु आज्ञा हो, त्यो आज्ञा हो। तैँले चोरी नगर्नु, तैँले हत्या नगर्नु। सो के हो? त्यो कमान्डमेन्ट हो। सो त्यो कमान्डमेन्टलाई चाहिँ जब आउँछ नि हाम्रो जीवनमा, हामीले सुन्नुपर्ने हुन्छ। परमेश्वरको वचनभित्र आज्ञा पनि छ। सो जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ अनि आज्ञालाई सिरोपर गर्छौँ, हामी सुरक्षित रहन्छौँ। तर जब हामी उहाँको आज्ञालाई मान्दैनौँ अनि आज्ञालाई सिरोपर गर्दैनौँ, त्यसको दण्ड आउँछ, दण्ड आउँछ। सो कतिजनाले चाहिँ अब हामीले के गर्छौँ, ओ व्यभिचार नगर्नु, तैँले व्यभिचार नगर्नु भनेर परमेश्वरले भन्नुभएको छ, आज्ञा हो। तर त्यसलाई घटाएर कोही बेला चाहिँ गर्दा हुन्छ है। यसलाई चाहिँ व्यभिचार भन्दैन, यसलाई चाहिँ व्यभिचार भन्दैन, किनभने हामी विदेशमा छौँ, हामी फरेन कन्ट्रीमा छौँ अनि यो देशको कानुनले भन्दैन। त्यसले गर्दाखेरि परमेश्वरको वचनभन्दा माथि चाहिँ हामी देशको कानुनलाई राख्छौँ। म तपाईँलाई भनिदिउँ, आज परमेश्वरको वचन चाहिँ नि तपाईँ बसेको देशको कानुन भन्दाखेरि चाहिँ बहुत माथि छ। म बसेको देशको कानुन भन्दाखेरि बहुत माथि छ, यति साह्रो माथि छ। हामीले त्यसलाई अवहेलना गर्नै हुँदैन। जब पनि एउटा मान्छेले नि परमेश्वरको आज्ञालाई अवहेलना गर्छ, त्यो आज्ञालाई अवहेलना गर्ने बित्तिकै के हुन्छ? त्यो मान्छे चाहिँ विनाशमा पुग्छ, विनाशमा पुग्छ। अन्त त प्रभुले भन्नुभयो मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि के हुँदैछ? नाश हुँदैछ। किन भन्दाखेरि चाहिँ, किनभने उनीहरूले मेरो कमान्डमेन्टलाई, मेरो व्यवस्थालाई, मेरो आज्ञालाई उनीहरूले के गर्दैछ? उल्लङ्घन गर्दैछ, मानेकै छैन। सो त्यस कारणले गर्दाखेरि मेरो प्रजा चाहिँ के भइरहेको छ? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भइरहेको छ। सो अयुबको किताब 36 अध्यायको 10 पदमा अहिले भर्खर हामीले पढ्यौँ है। उहाँले चाहिँ के गर्नुहुन्छ अरे? मानिसहरूलाई दुष्ट चालहरूबाट फर्कनलाई उहाँले आज्ञा गर्नुहुन्छ, कमान्डमेन्ट दिनुहुन्छ है। अनि भजन सङ्ग्रह 119 को 158 के भनेको छ? भजन सङ्ग्रह 119 को 158, यो पनि तपाईँले खोल्नुहोस्। भजन सङ्ग्रह 119 को 158। म यहाँ पढ्दैछु, तपाईँहरूले पनि मसँग खोल्नुहोस्। यहाँ के भन्दैछ? विश्वासघातीहरूलाई देखेर म विरक्त भए, किनभने तिनीहरूले तपाईँको वचन पालन गरेनन्, किनभने तिनीहरूले तपाईँको आज्ञालाई पालन गरेनन्। सो कतिजना मान्छे छ परमेश्वरको आज्ञालाई पालन नै गर्दैन, उल्टा के भन्छ? अब यो आज्ञा त कहाँ छ, यो त इनभ्यालिड हो, यो त चाहिँदैन, यो त पर्दैन भनिकन हामी हटाइदिन्छौँ, होइन। यहाँ भजनकारले चाहिँ भन्दैछ, म चाहिँ नि त्यस्तो मानिसहरूलाई देखेर चाहिँ म विरक्त भएँ भन्दैछ। इङ्ग्लिसमा भनेको छ आई लुक एट द फेथलेस विथ डिस्गस्ट भनेको छ। म यस्तो विरक्त भएर यो विश्वास नगर्ने मानिसहरूलाई, परमेश्वरको
आज्ञालाई नमान्ने मानिसहरूलाई म हेर्छु बिकज दे डु नट किप यर कमान्ड्स भनेको छ। किनभने तिनीहरूले तपाईँको आज्ञालाई पालनै गर्दैन। सो आज चर्च किन कमजोर छ? आज किन एउटा विश्वासी कमजोर छ? किन एउटा इन्डिभिजुअल कमजोर छ भन्दाखेरि चाहिँ किनभने उसले परमेश्वरको आज्ञालाई पालन नै गर्नु जान्दैन, परमेश्वरको आज्ञालाई मान्दैन। सो हाम्रो जीवनमा पनि जब हामी आज्ञालाई मान्दैनौँ त्यति बेला चाहिँ हामी कमजोर बनिन्छौँ, त्यति बेला चाहिँ हामी विनाशमा पुग्छौँ, त्यति बेला चाहिँ हामी नाश हुने ठाउँमा पुगिहाल्छौँ। तर जब हामी परमेश्वरको आज्ञालाई मान्छौँ, परमेश्वरको आज्ञालाई पालन गर्नेहरू चाहिँ के हुन्छ? सिंह जस्तै आँटिलो हुन्छ। किनभने उसले परमेश्वरको आज्ञालाई मानेको छ नि त। अनि ऊ डराउँदैन। प्रभुले के भन्नुभयो? यहोशूलाई यसरी भन्नुभयो, तँ चाहिँ खुब साहसी हो, तँ खुब बलियो हो, त्यो नडरा, तँ जहाँ गयो भने पनि म तँसँग हुन्छु। तर तँ चाहिँ परमेश्वरको वचनदेखि दाहिने देब्रे नलाग्नु, परमेश्वरको व्यवस्थादेखि त दाहिने देब्रे नलाग्नु, परमेश्वरको आज्ञादेखि त दाहिने देब्रे नलाग्नु। तर जब हामी त्यो आज्ञादेखि दाहिने देब्रे लाग्न थाल्छौँ, परमेश्वरले छोडिदिनुहुन्छ त्यो मान्छेलाई, छोडिदिनुहुन्छ। अनि परमेश्वरले त्यो मान्छेलाई छोडिदिएपछि चाहिँ के हुन्छ? त्यो मान्छे चाहिँ हराउँछ, त्यहाँदेखि हराउँछ। त्यहाँदेखि त्यो मान्छे के हुन्छ? त्यो मान्छे एक्लो हुन्छ, किनभने उसले परमेश्वरको कुरालाई मानेको छैन, परमेश्वरको उपस्थितिदेखि बाहिर निस्किन्छ। जब राजा साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, ऊ परमेश्वरको उपस्थितिदेखि के भयो? बाहिर निस्क्यो, परमेश्वरको उपस्थितिदेखि बाहिर निस्क्यो, किनभने उसले परमेश्वरको आज्ञालाई मानेन। त्यही भजन सङ्ग्रह हितोपदेश 8को 29 पदमा यसरी लेखेको छ। त्यो पनि पढ्न चाहन्छु म, तपाईँले मसँग खोल्नुहोस्। मेरो टाइम 1 घन्टा पनि भइसकेछ। यो लास्ट भर्सलाई म पढ्न चाहन्छु। हितोपदेश 8 अध्यायको 29 पद के भनेर लेखेको छ? उहाँले समुद्रको सिमाना तोकिदिनुहुँदा र पृथ्वीका जगहरू एकसाथ बाँध्नुहुँदा म त्यहाँ थिएँ। सो यहाँ भन्दैछ, इङ्ग्लिसमा यसरी भनेको छ, when he assigned to the sea its limit and the water might not transgress his command, when he marked out the foundation of the earth. सो यहाँ भन्दैछ, परमेश्वरले नि जब पृथ्वीको सिमानालाई बाँध्नु भयो, त्यो पृथ्वीको सिमानालाई बाँध्दै गर्दाखेरि प्रभुले के भन्नुभएको रहेछ भन्दाखेरि त्यो सिमानालाई पनि भन्नुभएको छ, तैँले चाहिँ यो आज्ञालाई तैँले उल्लङ्घन गर्न पाउँदैनस्। त्यसले गर्दाखेरि समुद्र बढेर नि आयो भने पनि त्यो आफ्नै ठाउँमा फेरि फर्किहाल्छ। त्यो सिमाना काटेर हतपत आउँदैन। त्यति बेला मात्रै सिमाना काट्छ जब परमेश्वरको रात आउँछ, परमेश्वरको क्रोध आउँछ। परमेश्वरको क्रोध आउँदाखेरि मात्रै त्यसले सिमानालाई काट्न थाल्छ, होइन भने चाहिँ त्यसले सिमाना काट्न पाउँदैन। हेर्नुहोस् है। सो त्यसरी नै जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, परमेश्वरको आज्ञालाई पालन गर्छौँ, हामी सिमाना काटेर जान्दैनौँ। परमेश्वरले हाम्रो जीवनमा जुन सिमाना राख्नु भएको छ, सो प्रभुले के भन्नुभयो? तैँले अर्काको चिजबिज, अर्काको पत्नी, अर्काको छोराछोरी, अर्काको कुनै कुराको पनि लोभ नगर। कमान्डमेन्ट हो, आज्ञा हो। तर त्यो आज्ञालाई पालन नगरेर चाहिँ हामी जब त्यसलाई नाङ्नु थाल्छौँ, त्यति बेला चाहिँ त्यसलाई चाहिँ आज्ञा उल्लङ्घन गर्नु भन्छ। अनि बाइबलले भनेको छ आज्ञा उल्लङ्घन गर्नु चाहिँ मन्त्र तन्त्रको पाप जत्तिकै हो। सो जब पनि हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ, परमेश्वरको वचन 1 सामुएल 17 अध्यायमा लेखेको छ कि त्यो चाहिँ मन्त्र तन्त्रको पाप हो। सो जब हामीले त्यो मन्त्र तन्त्रको पापलाई हाम्रो जीवनमा अभ्यास गर्छौँ, त्यो परमेश्वरको अगाडि घिनलाग्दो कुरा हो। सो आज्ञाले चाहिँ के देखाउँछ त? आज्ञाले के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ आज्ञाले चाहिँ स्पिरिट अफ माइट, है, सामर्थ्यको आत्मा। सो जब परमेश्वरको आज्ञालाई हामी मान्छौँ, हामी सामर्थ्य हुन्छौँ, हामी बलियो हुन्छौँ, हामी शक्तिशाली हुन्छौँ। सो जब परमेश्वरको आज्ञालाई हामी यसरी पालन गर्छौँ, हामी त्यसरी बलियो हुन्छौँ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने हामीले अहिलेसम्म यो हेरेको खण्डहरूलाई है एकपल्ट म तपाईँलाई रिभ्यू दिन चाहन्छु। माथिदेखि नै हामीले के हेऱ्यौँ अहिलेसम्म? हामीले परमेश्वरको ललाई हेऱ्यौँ, त्यसको बादमा परमेश्वरको स्ट्याचुएट्स, नियमलाई हेऱ्यौँ, व्यवस्थालाई हेऱ्यौँ, विधिलाई हेऱ्यौँ, त्यहाँदेखि परमेश्वरको आदेशलाई हेऱ्यौँ, अनि परमेश्वरको विधिलाई हेऱ्यौँ है। अनि त्यसको बादमा हामीले के हेऱ्यौँ? परमेश्वरको आज्ञालाई हेऱ्यौँ। यो 5वटा कुरालाई अहिलेसम्म हामीले हेरिसकेका छौँ। अब यो 2वटा कुरा अझै छ। यो 2वटा कुरालाई हामी नेक्स्ट क्लासमा हामी सिक्न गइरहेको छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, आज जसरी यो वचनलाई तपाईँले सिक्नुभयो, यसलाई मनन गर्नुहोस्। हामी मनन गरौँ, हाम्रो जीवनको हिस्साहरूलाई हेरौँ जहाँ यो कुराहरूमा सुधार आउनु परेको छ, जहाँ चाहिँ यो कुरामा हामी
परिवर्तन हुन परेको छ। जब हामी त्यो ठाउँमा चेन्जलाई ल्याउँछौँ तब चाहिँ परमेश्वरको कामलाई, परमेश्वरको वचनले हाम्रो जीवनमा सक्रिय रूपमा काम गरेको हामी देख्न पाउनेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। आउनुहोस् हामीले यति बेला प्रार्थना गर्नु। प्रभु तपाईँलाई धन्यवाद, आज जसै तपाईँको वचन हामीले सिकेका छौँ, तपाईँको वचनलाई हामीले पालन गरेका छौँ। प्रभु हामीलाई मद्दत गर्नुहोस् प्रभु, यो वचनमा रहनको लागि। तपाईँको वचनले भन्दछ तपाईँको अगाडि वचन सुन्नेहरू होइन तर वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। आज हामीले सुनेको वचनलाई चाहिँ प्रभु हामी पालन गर्न सकौँ अनि हामी धेरै फल फलाउन सकौँ। र प्रभु तपाईँलाई महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले। आमेन। फेरि पनि यो समय